एउटा 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको मर्मत खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। अहिले सम्प्रभुता खतरामा छ। 2/3 को सरकार 94% ओमकार परिवारको धर्म संस्कृति र सभ्यतालाई मास्नको लागि गुठीले लिएर आएको छ। अनि नेपाली जनताको सम्प्रभु सत्ताको सरकार विदेशीलाई नागरिकता दिने नागरिकता ऐन बनाएर लिएर आएको छ। नेपाल इतिहासको सबभन्दा कठिन घटना छ। यो आन्दोलन भनेको धर्म र अधर्मको आन्दोलन हो। यो आन्दोलन भनेको नेपाल स्वतन्त्र बस्ने कि सिक्किम हुने आन्दोलन हो। यो आन्दोलन अफगानिस्तान हुने कि शान्तिपूर्ण नेपाल हुने भन्ने आन्दोलन हो। आउँदो शनिबार निर्धक्क भएर यहाँको मात्रै होइन देशभरिको कुनै पनि आन्दोलन रोकिँदैन। कतिवटा गणतन्त्रका भात पकाउनु भयो, कतिवटा उद्योग खोल्नु भयो, कतिवटा सडक बनाउनु भयो, कति नेपालीलाई रोजगार दिनुभयो। त्यही हो गणतन्त्रको भात। हो गणतन्त्रको भात बाबुरामलाई आयो, प्रचण्डलाई आयो, शेरबहादुरलाई आयो, हिजिलालाई आयो, तर नेपाली जनतालाई आएन। त्यसैले हामी के भन्छौँ भने यो समूह सिस्टम काम लाग्दैन। यस कार्यक्रमको बारेमा निकै लामो समयदेखि नेपाललाई बनाउनुपर्छ, यो नेपालको लागि केही गर्नुपर्छ भनेर लागिराख्नुभएका, सडक आन्दोलन गरिराख्नुभएका अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई चाहिँ आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। ताली दिएर स्वागत गर्नुहोला। धन्यवाद मनोजी। उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, उपस्थित विद्वत वर्गहरू, आदरणीय व्यक्तित्वहरू, आजको हाम्रो यो प्रेस मिटमा आएर हामीलाई सहयोग गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो प्रेस मिटको मुख्य 2-3वटा उद्देश्य छन्। पहिलो उद्देश्य हो 20 गते 11 बजे माइतीघर मण्डलमा हुन गइरहेको व्यापक नागरिक सभामा नागरिक आन्दोलनको घोषणा गर्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रमसँग सरकार भयभीत भएर नागरिकहरूका मौलिक मानव अधिकार र स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विभिन्न किसिमका सूचना जारी गर्ने र आदेश निकाल्ने काम जुन सरकारले गरिराखेको छ, त्यसले जुन भ्रम सृजना गरेको छ। 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा कार्यक्रम हुने हो कि होइन भन्ने जुन भ्रम सृजना गरेको छ, त्यो भ्रम चिर्नु नै आजको प्रेस मिटको पहिलो उद्देश्य हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा तय गरिएको व्यापक विशाल नागरिक सभा हुनेछ। त्यो स्थगित भएको छैन, स्थगित हुँदैन। जस्तासुकै बाधा विरोध र अवरोधका बावजुद पनि यो नागरिक सभा हुनेछ र त्यो नागरिक सभाले नागरिक आन्दोलनको घोषणा गर्नेछ र यदि सरकारले कुनै पनि किसिमले त्यसलाई बाधा विरोध अवरोध गर्ने सृजना गर्यो भने सायद तत्कालै नागरिक आन्दोलन सुरु पनि हुन सक्दछ र सरकारलाई हामी सचेत पनि गराउन चाहन्छौँ। त्यसैले यो शान्तिपूर्ण रूपमा हुन गइरहेको नागरिक सभालाई, त्यो सभामा उपस्थित हुन चाहने सम्पूर्ण नेपाली नागरिकहरूलाई उपस्थितिको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। आज मुलुक सङ्कटमा छ। आजको मुलुकका 3टा प्रमुख सङ्कटहरू हुन्। पहिलो सङ्कट भ्रष्टाचारले मुलुकलाई समाप्त पार्यो। एउटा 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको मर्मत खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ।
यी तथ्यहरू आफैमा पर्याप्त छन् भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। भ्रष्टाचारको अन्त्य गर्ने एउटै मात्रै आधार हो, एउटै मात्रै विकल्प हो नागरिक आयोग। माइतीघर मण्डलमा हुन गइरहेको कार्यक्रमले नागरिक आयोगको आवश्यकतालाई बोध गर्नेछ र त्यसको घोषणा गर्नेछ र माग हुनेछ कि अब नागरिक आयोग गठन गरेर भ्रष्टाचारको अन्त्य गर्ने। त्यसैले माइतीघर मण्डलको कार्यक्रमको एउटा प्रमुख एजेन्डा हो नागरिक आयोग। त्यो नागरिक आयोग वर्तमान सत्ता र सरकारले स्थापना गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले त्यो नागरिक आयोग स्थापना गर्न, निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गर्न, शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउन, युवाहरूको रोजगारी सुनिश्चित गर्न र आज फाइनेन्सियल इन्स्टिट्युसन खास गरिकन वित्तीय संस्थामा भएको 16% 20% को जुन नागरिक मार ब्याज प्रणाली छ यी सम्पूर्ण कुरामा सुधार गरेर 2% देखि 5% मा ब्याज दर कायम गरेर युवाहरूलाई लगानीको अवसर सृजना गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले अगाडि सारेका छौं र त्यस पछाडि 20 गते पछाडि कसरी नागरिक आन्दोलन हुनेछ र यो सत्ता र यो व्यवस्थाको अन्त्य गर्नेछ भन्ने कुराको हामी घोषणा गर्नेछौं। त्यसैले यो आज यो सत्ता र सरकार भ्रष्टाचारी भइसकेको, राष्ट्र विरोधी, नागरिक विरोधी भइसकेको र राजनीति र व्यापार बनाएको कारणले अब यो सत्ता र सरकारको परिवर्तन गर्नुको विकल्प हामी नागरिकहरूसँग नभएको हुँदा मुलुकलाई बचाउने यस ऐतिहासिक महायज्ञमा, ऐतिहासिक कार्यमा साथ दिनुको लागि र यो मुलुक रहे मात्रै हामी रहन्छौं, मुलुक बचे मात्रै हामी बच्छौं, भ्रष्टाचारको अन्त्य भए मात्रै सुशासन हुन सक्दछ, निर्वाचन प्रणालीमा सुधार भए मात्रै निर्वाचनका माध्यमद्वारा सत्तामा गएर सुधारका कामहरू गर्न सकिन्छ। तर आज निर्वाचनका माध्यमबाट सत्तामा गएर सत्ता सुधार गर्ने सम्भावना छैन, किनकि निर्वाचन पैसामा आधारित छ, गुन्डामा आधारित छ, उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, जालजाल गर्नुपर्छ। त्यसैले समग्रतामा आज लोकतन्त्र नै, डेमोक्रेसी नै क्राइसिसमा परेको छ। हामी लोकतन्त्रलाई नागरिक तन्त्र भन्ने गर्छौं, नागरिक तन्त्र आज क्राइसिसमा, संकटमा परेको छ। त्यसैले यो अभियानको मुख्य उद्देश्य, यो आन्दोलनको मुख्य उद्देश्य मुलुकमा लोकतन्त्रलाई संस्थागत गर्नु हाम्रो प्रमुख उद्देश्य हो। हाम्रो दोस्रो उद्देश्य हो राष्ट्रियता बचाउने। राष्ट्रियता विभिन्न किसिमले संकटमा छ, मभन्दा पछाडि बोल्नुहुने वक्ताहरूले प्रश्न पार्नुहुन्छ। दोस्रो उद्देश्य राष्ट्रियता बचाउनु। राष्ट्रियता बचाउनको लागि यसका थुप्रै पक्षहरू छन्। हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यताको संरक्षण गर्ने र साथसाथै यो मुलुक बनाउने शक्तिहरू कसैलाई पनि निषेध गरेर राष्ट्रियता जोगिन सक्दैन। त्यसैले लोकतन्त्र सहितको राज संस्था अर्थात् नागरिक तन्त्र सहितको राज संस्था अबको मुलुकको पोलिटिकल बटम लाइन, यो बटम लाइन भित्र बसेर हामीले नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्ने र डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छन्। जुन कुरा दुनियाँका विभिन्न देशहरूले डेमोक्रेसीको जननी, लोकतन्त्रको जननी या नागरिक तन्त्रको जननी संयुक्त अधिराज्यले प्रश्न पारेको छ कि डेमोक्रेसी र मोनर्की सँगसँगै जान सक्छन्। डेमोक्रेसी र रिपब्लिक एउटै कुरा होइन, गणतन्त्र र डेमोक्रेसी एउटै कुरा होइन। गणतन्त्र नहुँदाखेरि पनि डेमोक्रेसी हुन्छ, गणतन्त्र हुँदाखेरि पनि डेमोक्रेसी नहुन सक्छ। गणतन्त्र हुँदा डेमोक्रेसी छैन, नर्थ कोरियाको एक्जाम्पल हो। त्यसैले हामी लोकतन्त्रलाई रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्नको लागि र राजनीतिलाई सेवा बनाउन र व्यापारीकरण गर्न नदिनका लागि यो आन्दोलनको हामीले सुरुवात गर्दैछौँ र त्यसमा सम्पूर्ण नेपाली नागरिकहरूले निडर भएर आत्मविश्वासका साथ मुलुकलाई माया गरेर मुलुकको बाटो हातमा लिएर अब मुलुक बचाउने यो महायज्ञमा सहभागी हुन र हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। र मङ्सिर 20 गते, यही मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलको हाम्रो कार्यक्रम नियमित छ र सरकारले यसमा दमन गर्ने नसोचोस् र म सुरक्षा निकायलाई पनि निवेदन गर्न चाहन्छु। भ्रष्ट सरकारलाई साथ दिने काम सुरक्षा निकायले पनि गर्न हुँदैन। सुरक्षा निकायको जिम्मेवारी नागरिकको सुरक्षा गर्ने हो। शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा आफ्नो विचार लिएर निस्केका नागरिकहरूमाथि दमन गर्ने कार्यले सुरक्षा निकायलाई पनि बढी प्रश्न उठाउन सक्दछ। त्यसैले सुरक्षा निकायको पहिलो कर्तव्य हो नागरिकको सुरक्षा गर्ने। त्यसैले नागरिकमाथि दमन नगर्नुहोस्, अन्याय र अत्याचार नगर्नुहोस् भन्ने कुराको म उहाँहरूलाई हेक्का रहन पनि म निवेदन गर्दछु। र यही संविधानको धारा 47 अन्तर्गत मुलुक बचाउने दायित्व नागरिकसँग भएकोले त्यो दायित्व लिएर अब नागरिकहरू देशव्यापी रूपमा सडकमा निस्केका छन् र यही मङ्सिर 20 गते पनि मुलुकका विभिन्न 10-11 ठाउँमा एकै समयमा कार्यक्रम भइरहेको छ र ती सम्पूर्ण कार्यक्रममा साथ दिनको लागि पनि म सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु र मिडियाका साथीहरूलाई पनि मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलमा आयोजन हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। म अब अर्को वक्ताको रूपमा सशक्त भनाइ राख्दिनु हुनलाई वरिष्ठ अभिवक्ता
विष्णु भट्टराईजीलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हार्दिक अनुरोध गर्छु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। यो जति लामो दोरी बाटे पनि गाँठो पस्यौटो एउटै हो भन्ने कुरा हो, सबैले साथीहरूले बुझ्नु भएको छ। तथापि आम सञ्चार मार्फत म समग्र संसारका नेपालीहरूलाई विनम्रताका साथ निवेदन गर्न सक्दछु। जनताको राजकीय सत्ता, जनताको सम्प्रभु सत्ता भनेर तपाईँले यो संविधानमा लेख्नुभयो। आज जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ता भनेको तपाईँको पार्टी अफिसमा एउटाले अर्कालाई बाँदरमुडेको अपराधी र अर्कोले अर्कालाई भ्रष्टाचारी भन्नमा सीमित छ। यही हो जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। त्यति मात्रै होइन, भ्रष्टाचारका कुरा धेरै आइसकेका छन्। म कानुन व्यवसायी मान्छे, तपाईहरुलाई म यो सरकार होइन, तीनवटा कुरा, सरकार, सत्ता र सम्प्रभुता। अहिले सम्प्रभुता खतरामा छ। 2/3 को सरकार 94% ओमकार परिवारको धर्म, संस्कृति र सभ्यतालाई मास्नको लागि गुठी विधेयक लिएर आएको छ। अनि नेपाली जनताको सम्प्रभु सत्ताको सरकार विदेशीलाई नागरिकता दिने नागरिकता ऐन बनाएर लिएर आएको छ। अनि 2/3 को सरकारले बनाएको गणतन्त्र र धर्मनिरपेक्षताको शपथ ग्रहण गर्ने न्यायाधीश गुठी सम्बन्धी मुद्दामा 74/6/8 गतेका दिन देशको गुठी धर्म संस्कृति समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर फैसला गर्नु भएको छ। आज धर्मनिरपेक्षताको शपथ ग्रहण गर्नेहरू, धर्म चाहिन्छ भनेर फैसला गर्ने पाखण्डीहरूलाई संसदको संसदीय सुनवाई समिति समक्ष सलाम गरेर बसेका छन्। देशमा न्याय प्रशासन राज्य कहाँ रह्यो? यसै कारणले गर्दाखेरि अहिले नागरिक समाज भनेर म नेपालको नागरिकता लिएर नेपालमा सीमित भएका मान्छेहरूलाई होइन, संसारमा बसेका नेपालीहरूलाई नागरिक आन्दोलन मार्फत विनम्रताका साथ निवेदन गर्न सक्दछु। यो राष्ट्र रह्यो भने तपाईँ नेपाली हुनु होला। तर यही हिसाबले आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्ने भारतबाट सामन्त गोयल आयो भनेदेखि अनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा विद्यार्थीले पढ्न नपाउने यो कुन राज्यको कठपुतली सरकार रहेछ थाहा भयो। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ पछाडि उभिनु भएको छ, मैले थाहा पाइसकेको छु। यसै कारणले गर्दा धेरै कुरा समय रह्यो भने हामी कुरा गरौँला। तर तपाईसँग खल्तीमा 2 लाख रुपियाँ छ भने सोल्टी होटलमा एक दिन गएर जुवा खाइए ठेली हेरौँला, भोलि सम्पत्ति आर्जन गरौँला भनेर हुन सक्छ। तर पोटासियम साइनाइड 20 रुपियाँमा पर्दो रहेछ, एक पकेट खाइहेरौँ भनेर फेरि बाँचिँदैन। यो पोटासियम साइनाइड खाने दिन यो राज्य व्यवस्थाले लिएर आयो। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता अब नेपाली जनताले प्रयोग गरौँ। 20 गतेको आन्दोलन नागरिक समाजले गर्ने आन्दोलन, सनातन संस्कृति समाजले यही 25 गते गर्ने आन्दोलन, यसलाई समेत सम्पूर्ण नेपालीहरूको सहभागिता होस् भन्ने विनम्रताका साथ निवेदन गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद। कृपया वरिष्ठ अधिवक्ता बालकृष्ण सरलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार पत्रकार मित्रहरू, म अलिकति कोरोनाको कुरो गर्छु। हिजो जिल्ला प्रशासन कार्यालय काठमाडौँका सिडिओ साहबले मलाई फोन गर्नुभयो। उहाँको भनाइ के थियो भने कोरोना बढ्छ। मैले उहाँलाई के भने केही दिन अगाडि प्रधानमन्त्री संवादसभा जानुभयो। के भन्नुभयो? ठुलो मास्क ल्याएर भाषण गर्नुभयो। उहाँले आफूले पनि मास्क लगाएको थिएन, उहाँका श्रोताले पनि मास्क लगाएको थिएन। अहिले स्कुल खुले,
प्लेन खुले, बस खुले, बजार खुलो। अर्थात् कोरोना के कम्युनिस्ट र भ्रष्टाचारीलाई नलाग्दो रहेछ। प्रधानमन्त्रीलाई पदबाट राजीनामा नदेऊ भनेर माइती घर मण्डलामा पुलिसले सेक्युरिटी दिएर भाषण गराउँदा जुलुस गर्दा कोरोना लाग्दैन। भारतमा निर्वाचन सम्पन्न भयो, बिहारमा कोरोना लाग्दैन। अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो, यहाँभन्दा धेरै गुणा बढी कोरोना छ। यो सत्ता बचाउने रक्षा कवचको रूपमा तपाईँ कोरोनालाई प्रयोग गर्नु हुँदैछ। कोरोनालाई भ्रष्टाचारको माध्यम पनि बनाउनु हुँदैछ। अब नेपाली जनता उठिसके। हामीले सबै सहभागीलाई भनेका छौँ, डबल मास्क लाएर आउनुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस्, सेनिटाइज बोकेर आउनुहोस् र चाहिँ के हो त भन्दाखेरि चाहिँ हरेक दूरी कायम गरेर स्वास्थ्यको सतर्कता अपनाएर शान्तिपूर्ण आन्दोलनमा भाग लिनुहोस् भनेर गर्दा यो सरकार पराजित भइसक्यो, देशभरिबाट आन्दोलन भइसक्यो। यसको एउटा सङ्केत के हो भने यो सरकारले हेलिकप्टर स्टार्ट गरिसक्यो, प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड बनिसक्यो। अब यी जताबाट आए, बारामती दिल्ली सम्झौताबाट आएका त्यतै जान्छन्। त्यसैले यिनीहरूको जग हल्लिसक्यो। अब म तपाईँलाई अलिकति यो नागरिक आन्दोलनले के गर्छ, एउटा पहिलो यो 72 सालको नेपालीलाई असुहाउँदिलो, खाली खाना मात्रै जान्ने, भ्रष्टाचार मात्रै गर्ने संविधान जारी गर्छ। अहिलेको बजेटमा 83% पैसा तलब भत्ता र गाडी र तेलमा खर्च हुन्छ, 17% पैसा मात्रै विकासमा खर्च हुन्छ। आदि यिनीहरूले भ्रष्टाचार गर्छन्, आदि खर्च हुँदैन। देख्नुभयो यिनीहरूले सत्ता चलाएको 31 वर्ष भयो, कतिवटा हस्पिटल बने। हिजो कि अस्ति सजिलो रहेछ, 2टा इट्टा, 1 पाउ सिमेन्टी, एउटा पण्डितजी राखेपछि हस्पिटल बन्द रहेछन् नेपालमा। तपाईँलाई सरकारलाई एउटा सल्लाह छ, चन्द्रमामा जाने एउटा अफिस खोल्नुहोस्, त्यसका लागि 2टा इट्टा र 1 पाउ सिमेन्टी म दिन्छु। त्यसपछि टिभीमा भन्नु होला हामीहरूले त चन्द्रमामा रकेट पठाउने कारखाना खोलिसक्यौँ। यसरी देश विकास हुँदैन। यो नागरिक आन्दोलन समितिले हाम्रो घाँटी हेलेर हाल निल्नुपर्ने भन्ने सिद्धान्त छ। अबको संरचना 10 जना मन्त्रीमण्डल हुनेछन्। अबको संरचनामा 100 जनादेखि 120 को बिचमा संसद हुनेछ। अहिले 884 यो देशमा संसद छन्, सेता हात्ती 144 यो देशमा मन्त्री छन्। त्यसलाई ल्याएर 10 जनामा सीमित गर्नुपर्छ। अहिले 8 वटा राष्ट्रपति छन्। हामी एउटै राजाबाट काम चलाउँछौँ। यो देशमा 8 वटा प्रधानमन्त्री छन्। हामी भन्छौँ एउटा प्रधानमन्त्री भएको छ यो देशमा। 8 वटा सभामुख छन्, 8 वटा उपसभामुख छन्। यो देशको उपराष्ट्रपतिको काम के हो तपाईँले थाहा पाइहाल्नु भएको छ। उहाँ त बन्दुके काजी बन्दक बगेर हिँड्नुहुन्छ। 17,000 मार्नुभयो। अब देश सिद्ध्याउने जिम्मा उहाँको छ। यसो गर्दा 80% पैसा हामी विकासमा खर्च गर्छौँ, 20% पैसामा सामान्य खर्च, तलब भत्ता, गाडी सुविधा। हामी 30 लाख भन्दा महँगा गाडी कसैले पनि चढ्ने हैसियत छैनन्। अहिलेका 5-7 करोडका गाडी हामी टोली खेलमा निलाम गर्छौँ। यतिले नेपालको आर्थिक अवस्था पुग्दैन। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। त्यसरी छानबिन गर्दा 12 वर्षको बजेट आउँछ। त्यसैले मेरो अनुरोध गराई गफले चिउरा भित्दैन। तपाईँ जनता जाग्नुहोस्। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यो आन्दोलन भनेको धर्म र अधर्मको आन्दोलन हो। यो आन्दोलन भनेको नेपाल स्वतन्त्र बस्ने कि सिक्किम हुने आन्दोलन हो। यो आन्दोलन अफगानिस्तान हुने कि शान्तिपूर्ण नेपाल हुने भन्ने आन्दोलन हो। यो आन्दोलनले नेपालको अस्तित्व कायम राख्ने र नराख्ने तय गर्छ। यी लेन्डुक दोर्जेहरूले ठुलो सङ्ख्यामा नागरिकता बाँडिसकेका छन्। तपाईँले सुन्नुभएको होला, एकाडेमीमा देउसी भैलो कार्यक्रममा एकजना श्रृङ्खलाले भनेका थिए, लेन्डुक दोर्जेले बोली उठाइसके, घुम्टो हालिसके, अब अन्माउन मात्रै बाँकी छ। यी लेन्डुक दोर्जे अगाडि बसेर हाँस्दै मुस्कुराउँथे। के भन्थे, यत्रो जनताले आलोचना गरेका छ,
यत्रो विद्वान वर्गले आलोचना गरेका छ, यत्रो सरकारको आलोचना भइरहेको छ, केही आलोचना यिनीहरू सुन्दैनन्। यिनीहरूको गन्तव्य कहाँ हो? सिक्किम हो। अहिले बाबुराम भट्टराई आइरहेछन्, मैले यिनलाई नामाकरण गरेको छु। यी ब्याट्री सकिएका रेडियो अहिले रेडिमेड बिहा छ। अहिले के भन्छन्? राजावादी राष्ट्रवादी हुँदैन, गणतन्त्रको भात पाक्न ढिलो भयो भनेर राजतन्त्रको गोबर नखाऊ भने कतिवटा गणतन्त्रका भात पकाउनु भयो, कतिवटा उद्योग खोल्नु भयो, कतिवटा सडक बनाउनु भयो, कति नेपालीलाई रोजगार दिनुभयो। यही हो गणतन्त्रको भात हो। गणतन्त्रको भात बाबुरामलाई आयो, प्रचण्डलाई आयो, शेरबहादुरलाई आयो, इसिलालाई आयो, तर नेपाली जनतालाई आएन। त्यसैले हामी के भन्छौँ भने यो समूहले सिस्टम काम लाग्दैन, यसलाई अब फेर्नुपर्छ। त्यो फेर्दा एउटा बाध्यता के हुन सक्छ भने जुन बाटोबाट तपाईँ गलत बाटो जानुभयो त्यही बाटोमा फर्किनु पर्न सक्छ। हाम्रो आधार बिन्दुका लागि, परीक्षणका लागि हामी त्यतिमा पनि सीमित हुँदैन। 47 सालको संविधानमा पनि 68 जना मन्त्री बनाउने थियो, हामी त्यो मान्दैनौँ। 47 सालको संविधानमा पनि 265 संसद थिए, त्यो पनि मान्दैनौँ। तर आधार बिन्दुका लागि त्यसलाई परिवर्तन गर्ने शर्तमा 47 सालको संविधान एउटा विकल्प हुन सक्छ। त्यो पनि एउटा विकल्प हुने भएको कारणले म नेपाली जनतालाई के निवेदन गर्छु भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै रूपको राज संस्था हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचार समाप्त पार्नुपर्छ र नेपालमा 80 लाखमा बसेका विदेशीलाई मतदानको अधिकार हुनुपर्छ भन्ने मान्यतावाला मान्छे आउनुहोस् एक ठाउँमा छौँ। सत्ता बोली तपाईँहरू चलाउनु होला। हामी यो व्यवस्था ठिक गरेर आफ्नो व्यवसायमा ल्याउने। यसका लागि नेपाली काङ्ग्रेसका मान्छेलाई पनि म अनुरोध गर्छु, नेपाली काङ्ग्रेसका नेताले भ्रष्टाचार गरेको तपाईँ रोक्न सक्नुहुन्न, हामी रोक्छौँ। नेकपाका नेताले गरेको भ्रष्टाचार तपाईँ कार्यकर्ताले जिम्मा लिनु परेको छ। अब त्यो माथिल्लो नेतालाई तपाईँ हटाउन सक्नुहुन्न, हामी नागरिक आयोगबाट हटाउँछौँ। त्यसैले जब नेपाली काङ्ग्रेसका माथिल्लो लेयरका भ्रष्टाचारलाई हामी जेलको यात्रा तय गराउँछौँ, नेकपाका माथिल्लो स्तरका नेतालाई जेलको यात्रा तय गरेपछि आउनुहोस् तपाईँ राजनीति गर्नुहोस्, हामी राजनीति छोड्दिउँला। तर हामी बाटो बनाउँछौँ, गाडी तपाईँहरू कुदाउनु होला। त्यसैले मेरो अनुरोध गराई आत्तिनु पर्दैन। संविधानमा वाक तथा प्रकाशन स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुन पाइन्छ, विचार र अभिव्यक्ति गर्न पाइन्छ। हामी अशान्तिमा विश्वास गर्दैनौँ। प्रहरीका जुन एउटा फोरा हान्ने तपाईँको दमकल छन्, काठमाडौँमा नेपाली जनताले पानी खान पाएका छैनन्। कृपया ती दमकलले खान पानी खान नपाएका मान्छेलाई पानी सप्लाई गर्नु होला। प्रहरीले कोही मास्क नलाएर कोही मान्छे सहभागी आयो भने कृपया मास्क दिनु होला। तपाईँको जनताको सुरक्षा गर्ने, यी भ्रष्टाचारीको सुरक्षा गर्न थाल्नुभयो भने भोलि तपाईँहरूको पनि हिसाब किताब हुन्छ। त्यही भन्दै म अनुरोध गर्छु, आउँदो शनिबार निर्धक्क भएर यहाँको मात्रै होइन देशभरिको कुनै पनि आन्दोलन रोकिँदैन। 19 गते हेटौँडामा छ, 19 गते चितवनमा छ, 20 गते झापामा छ। अब राष्ट्रिय नागरिक आन्दोलन 2000 समितिको जिल्लामा समिति बनाउनुहोस्, गाउँमा समिति बनाउनुहोस्, टोलमा समिति बनाउनुहोस्, नगरपालिकामा समिति बनाउनुहोस्। यो नागरिकले गर्ने आन्दोलन हो। यसमा तपाईँ जन्मै नेता, यसमा नेता कोही छैन। हामीहरूले खालि अग्रसर मात्रै भइदिएका हौँ। त्यसैले पत्रकार मित्रले हाम्रो समाचार जनतासँग पुर्याइदिनु होला। यो देश रहेन भने तपाईँको छोरो पनि पत्रकार हुन पाउँदैन। आउँदा सन्ततिका लागि, आउँदा सन्ततिको अनुहार हेरेर यो देशको आन्दोलनमा हामी पैसा कमाउन आएका होइनौँ। हामी 12 बुँदे दिल्ली सम्झौता गरेर यो देशलाई सिक्किमीकरणका लागि आएको होइनौँ। अब नेपालमा राज संस्था यो देश जोगाउनलाई चाहियो। नेपाल अफगानिस्तान हुनबाट जोगाउनको लागि चाहियो। सिक्किममा राजा विदा भएका नभएका भए देश रहन्थ्यो। अफगानिस्तानमा राजा विदा भएका भए दैनिकैले 400-500 अफगानीको ज्यान गर्नु छ। अफगानीको ज्यान बन्थ्यो। अब नेपाल चीन र अमेरिकाको द्वन्द्ववाणी सत्ताधारीले बचाउँदैछन्। त्यसैले मेरो अनुरोध गराई इतिहासमा एकचोटि त्यसका लागि
त्यहाँ गएर तपस्या गर्ने बेला आयो। हामी 77 सालभित्र यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका लेन्डोतर्फेलाई विदा गर्छौँ। नेपाली जनतालाई म विनम्रताका साथ समर्थन गरिदिनका लागि अनुरोध गर्दै केही तपाईँहरूका प्रश्न भए म यसको पनि के भने उत्तर दिने थिएँ। गणतन्त्रवादीहरूको एउटा मोर्चा नै बनाएर 20 गतिको कार्यक्रम गर्न नदिने यदि राजावादीहरू माइतीघर मण्डलमा आयो भने रगतको खोलो बग्छ भनिराखेका छन्, के भन्नुहुन्छ? अब यो चाहिँ के छ भने पञ्चायतमा पनि त्यस्ता मण्डली थिए। त्यसलाई सरकारको पक्षमा काम गर्नेलाई हामीले नेपाली समाजले मण्डलीको नामाकरण गरेका छ। ती सत्ता जसमा भए पनि मण्डली चरित्र फेरिँदैन। अहिलेका सत्ताधारीका गृह मन्त्रालयका पैसा खाएर त्यस्ता कोही तत्त्वहरू आउँछन् भने नेपाली जनताले त्यसलाई ठेगान लाउँछ। ती त्यस्ता तत्त्वहरू नेपालमा भारतीय नागरिकता बाँड्दा कहाँ गएका थिए? त्यस्ता तत्त्वहरू गिरिजाप्रसाद कोइरालाले टनकपुर बेच्दाखेरि कहाँ गएका थिए? त्यस्ता तत्त्वहरू नेपालमा श्रम ऐनमा उद्योग कारखानामा काम गर्ने विदेशी नागरिकलाई काम गर्न दिने ऐन ल्याउँदा ती मान्छे कहाँ गएका थिए? तिनीहरू कसको काम गर्दैछन्? नेपाली जनतालाई संसारमा कसैले पनि पराजित गर्न सक्दैन। संसारमा नागरिकलाई पराजित गरेर सरकार नसकेर भिजिलान्ते उठाउन थाल्छ भने यसोभन्दा नेपालका लागि दुर्भाग्य। र यसले के प्रमाणित हुन्छ भने यो सत्ताका जरा हल्लिसके। सत्ताले